गरेको विरोधमा विभिन्न दल निकट किसान संगठनहरूले आन्दोलन थालेका छन्। एमाले निकट, अखिल नेपाल किसान महासंघ, राष्ट्रिय प्रजातन्त्र पार्टी निकट, नेपाल राष्ट्रिय प्रजातान्त्रिक किसान संगठन लगायतले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। उनीहरूले नेपाली किसानको बजार सुनिश्चित गर, किसान मार्न पाइँदैन, प्रचण्ड सरकार चाहिँदैन, मलको भयो हाहाकार, राजीनामा देऊ, कम्फर्टेबल सरकार लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। वर्तमान सरकारले किसान विरोधी निर्णय गरेको भन्दै निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी रहने उनीहरूको चेतावनी रहेको छ। अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता गराउन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने तयारी उनीहरूको रहेको छ। सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान समग्रमा 11.8% घटाउने निर्णय गरेको थियो। अनुदान कटौतीसँगै किसानहरूले प्रदर्शन गर्दै आएका छन्। बुधबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी कङ्ग्रेस निकट नेपाल किसान महासंघ, एमाले निकट अखिल नेपाल किसान महासंघ र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट नेपाल राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले सो निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका थिए।